अलराइट गाइस भजन सन्चै हुनुहुन्छ नेक्स्ट डे नेक्स्ट ब्लग है हिजोको ब्लग हेर्नुभयो भने हिजोको बल्ल अलि घुमेको जस्तो थियो माथि गयो डाँडामा रमाइलो लाग्यो। म आज चाहिँ त्यही त हो नि अब यताउति देखाइदिनु यही ब्लग गर्छु भनेर खोजिरहेको छु है। भयो भने 1 महिनासम्म चाहिँ डेली ब्लग चाहिँ गर्छु। चिया र रोटी आजको ब्रेकफास्ट गाइस यो ब्रेकफास्ट हो। अरूले ब्रेड आफ्नो कडा खान्छन् हामी साझा रोटीमा रमाइन्छ। झन् मिठा हुन्छ नि साझा रोटी ट्याक्क चियासित रोटी हामी बढारे साफ गरेर लास्ट फोहोर फेरि अन्डा पार्नु भन्दै सबै त्यहाँ खोरमा हान्नु अन्डा पार्नु हान्नु मम्मी कस्तो बढारे हेर्नु त बढारेको मैले हेर्नु त भनेको त्यही आएको म धुन्छु त फेरि भर्खर त नआएको मेरो कपडा धोइदिनु नदिनु भनेको धोइदिनु हुन्छ आफ्नो त के बोल्न सक्दैन म त के बोल्दैन कस्तो क्लियर छ मिलाएर राख्नु जानु नआएर ढाँडा बोरा ल्याएर उ ल्याएर फाल्न जान्नु न सबै मिलाएर राख्नु जानु न मिलाएर राख्नु जानु न जानु म पनि टिकटक लाइभ बसेको छु अल्ट्रक बस नेपालमा आउनु मेरो आइडी हो म त्यहाँ भर्खर लाइभ बसेको यसको साउन्ड सुन्नै यसको साउन्ड सुन्नै यसको साउन्ड सुन्नै यसको साउन्ड सुन्नै साउन्ड चाहिँ कसरी आयो भनेर सुन्नु होला यस्तो यहाँबाट पातो राखेँ यहाँ यो नडभित्र छिँडेर यहाँ सुन्नु कस्तो यो घुम्दा चाहिँ यस्तो केटा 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 फुल दिन गिर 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 आउँछ मजा आउँछ साँझमा जान्छु मैले काटेर डुल्नलाई यो मेरो
पुरै गरिजान्छ मजा आउँछ यस्तो चलाउनु दिउँसो चाहिँ बन्द गरेर दिउँसो बन्द गरिदिन्छु साँझ चाहिँ मजा आउँछ अब यो मकै निखान्ने बेला भयो मकै सबै निखान्नु पर्यो म चाहिँ अहिले यहाँ यसलाई रोसी टाङ्न आएको थिएँ कि करेलालाई मकै खतरा भयो अस्तिको पानीले हल्का बिगारो आलु अब आलु खन्ने बेला हुनु लाग्यो काँक्रा कस्तो मजाले फलेको थियो पसिना पानी एक गति भयङ्कर आउने त त्यही बेला यहाँको घेराउन पाउनाले छिट्टा आएछ भेट्नै तलैदेखि काटेछ करेला अब करेला चाहिँ मलाई खतरा मनपर्छ कि भुटेर अझै दामी लाग्छ अब यहाँ जाऊँ सर्टकट बाटोको प्रयोग गर्दै यहाँबाट टेकेर दिवार ऐसन नाक्के रातिसम्म चाहिँ ऐसन फुङ्गाल्के र हिन्दी पनि खतरा यता काम दिउँसोको 3 बजिसकेको छ लाइनै छैन कि लगभग 1 बजीबाट जान थालेको क्या 1 2 त्यतिबाट आएको कि लाइन छैन घाम भएको थियो भर्खर पङ्खा चलाएँ यहाँ पङ्खा चलाएँ लाइन आइसके लाइनै आएन घाम पनि यस्तो कपडा यस्तो पुरै आफै होम काटेको यस्तो थियो कि घर पर्दा के हुन्छ र त्यो काटेर लगाइरह्यो अब कम्प्युटर पनि जानु बेला भयो 4 बजीतिर लाइट आयो यहाँ चाहिँ बाख्रालाई सन्चै भएन पुरै पेट फुल्ने है त यो पनि सुइँकाउने भन्ने डर घाँस पनि खाइरहेन के हुन लागिरह अब जेसुकै भाउस केही त होला नि के उता जाला के यता आउँछ आज त्यसै खासै केही भएन है यता फेरि मकिसक्यो फेरि यहाँ उठाउनु पर्छ फेरि आजको कन्टेन्ट खासै भएन डुलो बसेको त्यही भयो अनि सानी खानु पर्यो मम्मी पनि कता कता सिरफुल सिरको फ्रुटी गराएको त आइसक्रिम जस्तो छेडेर हुँदै गएन लाइन त्यसपछि ट्याक भइसक्यो खानामा चाहिँ अन्डा भात छ आफै बनाएको मम्मीले बनाउनु होइन उहाँबाट हेर्न खाऊ मैले आफै बनाएको यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गरिदिन्छु है कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला मन पर्यो भने मात्र यस्तो गर्नै खोज्ने छैन मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच वाचिङ बाई